रवि जी को जुन केस त्यो के हो यहाँ त्यो केसलाई यस्तो तरिकाबाट रहस्यमय तरिकाबाट गुमराहमा पारेछ कि मान्छे बुझी राखेछ सबभन्दा पहिला बुझ्नु पर्छ न्युयोर्कमा समेत विरोध भयो त्यही त न्युयोर्कमा त्यहाँ हैन कालो झण्डा दुनिया केपी ओलीको कार्यक्रममै स्थगित गर्नु पर्यो हैन यस्तो स्थितिमा यहाँ जहाँ जान्छ नेताहरू त्यहाँ विरोध भइराखेछ हो यस्तो स्थितिमा यहाँ त जे पनि हुन सक्छ किनकि यहाँको स्थिति एकदम तरल भइसकेछ भोलाटाइल अवस्थामा गइसकेछ तर यिनीहरू समस्या क्रिएट गरिराखेछ सबभन्दा पहिले सचेत हुनुपर्छ के को शासन हो यो त शासन होइन यो कुशासन हो यो रावण राज हो यस्तोले देश चल्दैन ओलीले आफ्नो देशको बारेमा राष्ट्रसङ्घमा कस्तो कुरा राख्नुपर्छ भन्ने भन्दा पनि त्यहाँ ओली र मोदीको भेट हुन्छ कि हुँदैन भन्ने कुरालाई बडो ठुलो प्राथमिकताका साथ नेपालमा सञ्चार माध्यमहरूले चर्चा गरे ओली र मोदीको सम्बन्ध राम्रो छैन भन्ने कुरालाई लिएर चर्चा बढी किन भयो यहाँ नेपालमा कोही पिएम बनेपछि फर्स्ट इन्डिया जानु तर यो चोटि त भएन नहुनुको मेन जडो कुरो समात्नु पर्छ बुझ्नु पर्छ नहुनुको मतलब छ मनमुटाउ छ समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ हस् नमस्ते धन्यवाद डाक्टर साहब धेरै खालका राजनीतिक चर्चाहरू छन् ती भन्दा पनि अलिक पृथक चर्चा अहिले सहकारी ठगी र धरपकडको छ काठमाडौँमा चर्चा एकातिर दुर्गा प्रसाई थुनामा पुगिसकेका छन् अर्कातिर रवि लामिछाने पक्राउ गर्न प्रहरी परिचालन भएको छ यी घटनाले के सन्देश दिइराखेको छ के बुझ्दै हुनुहुन्छ डाक्टर साहब सही कुरो एकदम तपाईँ सठिक कुरो उठाउनु भएछ सबभन्दा पहिला बुझ्नु पर्छ रविजीबाट होइन सहकारीको भन्नु रविजीको जुन केस छ त्यो के हो यहाँ त्यो केसलाई यस्तो तरिकाबाट रहस्यमय तरिकाबाट गुमराहमा पारेछ कि मान्छे बुझिराखेछ किनकि हरेक तब्काका हरेक वर्गका उसका आफ्नाहरू आफ्नै तरिकाबाट प्लिड गरिराख्नुभएछ आफ्नै तरिकाबाट बखान गरिराख्नुभएछ फेरि सरकार पक्ष होइन आफ्नै तरिकाबाट ऊ गरिराखेछ कसको कुरा पत्याउने तपाईँ हामी जस्तो मान्छेलाई एकदम सकसमा पारिदिएछ हामी बुझ्ने गाह्रो परिराखेछ कसको कुरा मान्ने हो होइन आयोग त्यो समितिको कुरा मानेपछि समितिले एकदम फल्ट हो होइन उसको एकदम कम ऊ हो ऊ त फँसेकै हो उसको त कारवाही हुन्छ हुन्छ होइन अगाडि पनि बढाइसकेछ फेरि सूर्य थापाको होइन अब दुई तिनवटा टिभीमा फेरि अलग अलग किसिमको पनि धारणा आइराखेछ मान्छे त्यसमा पनि शङ्का गरिरहेछ के हो फेरि उहाँको विगतको पहिलाको बोलाइ ऊ भइराखेछ यता कङ्ग्रेसको गगन र विश्व प्रकाशको महामन्त्रीहरूको भनाइमा एकदम ऊ छ अब यो तारतम मिलिराखेको छैन कि अब यो कस्तो ऊ हो भन्न एकदम गाह्रो परिरहेछ त्यही भएर म के भन्छु कि यो जुन केस छ नि यो महाभारतमा ऊ गरेको थियो नि कृष्णले ऊ गरेको थियो होइन जब अश्वत्थामा मरे छ कि मरे छैन ऊ त द्रोणाचार्यको छोडो थियो अश्वत्थामा मर्यो कि भनेर हल्ला फिजाइदिएपछि द्रोणाचार्य सुनेपछि त्यो मूर्छित हुन्छ एकदम कमजोर हुन्छ त्यतिखेर ऊ नायक थियो होइन युद्धको अनि त्यो एउटा साजिस कृष्णले रचेर यो कुरा फै ऊ गरिदिएथ्यो अनि द्रोणाचार्यले भन्यो होइन म त ठिक छ अश्वत्थामा मरियो के भयो म विश्वास गर्दिनँ युधिष्ठिरले भनेपछि म विश्वास गर्छु हो युधिष्ठिरलाई सोधेपछि युधिष्ठिरले भन्यो होइन त्यो भन्ने बेलामा यस्तो नयाँ हल्ला फैलाइदियो मतलब अर्कै किसिमले अनि त्यो अलिक राम्रोसँग सुन्न पाएन पाएन हो अनि नरोबो नरोबा कुञ्जरो कुञ्जरो भन्दाखेरि त्यस्तो गरेपछि के बाजागाजा बजाइदिएर बजाएर के गर्यो द्रोणाचार्यलाई सही कुरा सुन्न दिएन अनि एकदम क्लियर भयो आयो होइन त्यो सुनेर त ऊ भयो सहीमा युधिष्ठिरले भनेपछि आधा कुरा सुनेर त उसले एकदम क्लियर भयो अनि द्रोणाचार्य एकदम उसमा पर्यो तर द्रोणाचार्य थियो होइन अब जिम्मेदार ऊ थियो उसले त लड्नु पर्थ्यो ऊ गर्नु पर्थ्यो महाभारतको ऊ थियो हो त्यस्तै भएछ कि यहाँ त्यस्तै गरेर यो अनेक हल्ला फिजाएर होइन अनेक हत्कन्डा ऊ गरेर अनेक काण्डे काण्डको ऊ गरेर हरेक तब्काका ऊ गराएर यहाँ यस्तो किसिमको भद्रगोल मचाइदिएछ र हल्लाको डङ्का पिट दिएछ कि अब त्यो र
रवि के हो बुझ्न गाह्रो परिराखे छ हो त्यसको लागि अब तपाई हामीले सही उ गर्नु पर्छ हो के हो त्यो आधारमा उ गर्नु पर्छ त्यस्तो केस ल्याइदिएछ अब त्यसको लागि सही निष्पक्ष अब के रे जुन केस अगाडि बढाएछ हैन त्यसबाट बुझिन्छ अब कारवाही हुन्छ कि हुँदैन कारवाही भएपछि के हुन्छ त त्यसको असर के हुन्छ आम जनता त्यसलाई कसरी लिन्छ उहाँको पार्टी अब सुनिसक्नु भएछ हैन उहाँ घन्टी घरमा त एकदम पुरा भीडभाड रातिदेखि हैन ऊ हुने बित्तिकै एकदम उहाँहरू एकदम तम तयार भइरहेको छ हामी मर्न तयार छौँ जे पनि गर्न तयार छौँ हामी रविलाई कुनै हालतमा ऊ गर्न दिँदैन रविजीले पनि हामी त्यो कमजोर ऊ होइन हामी त एकदम ऊ गरेर छोड्छौँ होइन अब त्यो दिइराखेको छ अब यस्तो तरिकाको थ्रेट यस्तो तरिकाको डङ्काको पिटाइबाट अब सरकार के गर्छ कसरी जान्छ कुन आधारमा जाने हो के हुनुपर्ने हो यो अलिकति हेर्न बाँकी छ त्यो त तपाईँ एक्सन मोसनबाट बुझिन्छ त्यस्तो हो अब रह्यो रविजीको के अरे दुर्गाजीको अब दुर्गाजीको कुरा पनि मलाई कस्तो लाग्छ कि दुर्गाजीको यो जुन अहिले उहाँलाई समात्नु भएछ ऊ गर्नुभएछ जुन केसमा समात्नु भएछ यो राजनीतिक हो कि कानुनी हो होइन राजनीतिक हो कि प्रक्रियागत हो त्यो कुरा बुझ्नुपर्छ त्यो सही हो राजनीतिक हो भन्ने त्यो सरासर ऊ हुन्छ गलत हुन्छ किनकि राजनीतिकमा जे पनि हुनसक्छ सही मान्छेलाई फसाउन सक्छ सही मान्छेलाई उकास्न सकिन्छ तर जुन उहाँहरूको प्रक्रियागत छ कानुनी छ अब कानुनीले त सही ऊ गर्छ हो त्यो हुनुपर्छ कानुनी हुनुपर्छ ऊ फल्स छ गलत छ उसले गल्ती गरेछ चाहे साइबर क्राइम गरेछ होइन त्यो छ त्यसको त कुनै लेखाजोखा छैन त्यसको कुनै इभेन्ट्सहरू छैन एउटा उसको भरमा भनिराखेछ फेरि दुर्गाजीले एकदम सफैया दिइराखेछ कि होइन मैले त कसैको नामै किचेर भने छैन मेरो के यसमा ऊ छ अब भन्न त भनिन्छ होइन अहिले त हरेकलाई ऊ गरेछ स्वतन्त्रता पाएछ यस डेमोक्रेसीमा त्यो भन्न सकिन्छ आम जो सार्वजनिक मान्छे छ प्रधानमन्त्री छ राष्ट्रपति छ हरेक ऊ छ उसको लागि उसको के अरे चरित्र चित्रणको बारेमा त ऊ गर्न सकिन्छ हो त्यो ऊ छ तर त्यसलाई जुन किसिमले उहाँहरू राजनीतिक रङ दिएछ यो राजनीतिक रङ दिएर कसैलाई पोलिटिकल रिभेन्ज लिनु यो एकदम सरासर गलत यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने तपाईँको देखिन्छ यसको स्वरूप होइन यसको प्रभाव यसको ऊबाट बुझिन्छ यो एकदम राजनीतिक ऊ जस्तै हो किनकि त्यो त देखाउनु पर्यो नि होइन त्यो कानुनी उसमा जानुपर्छ के अरे प्रक्रियागतमा जानुपर्छ हो उसको गल्ती हो फल्ट हो केही ऊ छ होइन घटना परिघटना के उसको रिभेन्ज ऊहरू बचेको ऊ छ प्रमाणहरू प्रुफहरू होइन त्यो देखाउनु पर्छ त्यो आधारमा उहाँलाई समात्नु पर्छ किनकि उहाँ ऊ त भाग्ने मान्छे होइन उहाँ त क्लियर भन्नुभयो त्यो म त अदालत जान्छु यो गर्छु कि होइन अदालत गएर म बेल गराउँछु चाहे जे गराउँछु तर त्यो पनि भएन हो एकैचोटि उहाँलाई ऊ गरेर उसको घरमा फेरि नाटकीय तरिकाबाट हेर्नु सिडी लगाएर होइन उसको गेट सिडी लगाएर पार गरेर तोडेर फेरि ऊ गरेछ हो यो अलिकति मिलेन यो राजनीतिक रिभेन्ज जस्तो देखिन्छ यो दुईवटा प्रसङ्ग भयो अर्को प्रसङ्ग डाक्टर साहब के छ यहाँ भने मोदी र ओलीको भेट भयो जब ओली प्रधानमन्त्री बने त्यसप्रति भारत रुष्ट छ असन्तुष्ट छ सम्बन्ध राम्रो बन्न सक्दैन त्यसकारणले यो त्यति फलदायी नेपालका लागि ओली कार्यकाल फलदायी हुने देखिँदैन भन्ने यहाँ धेरै मान्छेहरूको आकलन थियो तर अमेरिकामा पुगेपछि भेट भयो मोदी र ओलीको र यसको खुब चर्चा पनि छ मोदी अमेरिकामा गएर ओलीले आफ्नो देशको बारेमा राष्ट्रसङ्घमा कस्तो कुरा राख्नुपर्छ भन्ने भन्दा पनि त्यहाँ ओली र मोदीको भेट हुन्छ कि हुँदैन भन्ने कुरालाई बडो ठुलो प्राथमिकताका साथ नेपालमा सञ्चार माध्यमहरूले चर्चा गरे अब हामी पनि यही चर्चा गर्न बाध्य छौँ उहाँ भेट भयो हजुर यो भेटलाई तपाईँ कसरी लिनुहुन्छ यसले सम्बन्ध सुधार गर्छ कि गर्दैन र यो चर्चा नेपालमा किन बढी भएको छ ओली र मोदीको सम्बन्ध राम्रो छैन भन्ने कुरालाई लिएर चर्चा बढी किन भयो यहाँ यो विषयलाई अलिकति बताइदिनुहोस् न यसलाई कसरी राम्रो कुरा उठाउनु भयो सबभन्दा पहिला हेर्नुपर्छ अहिलेसम्मको जुन हाम्रो कल्चर थियो नि नेपालमा कोही पिएम बनेपछि फर्स्ट इन्डिया जानुहुन्थ्यो इन्डियाले पनि एकदम फर्स्ट भन्नुहोस् न उहाँले एक्सेप्ट गर्नुहुन्थ्यो बधाई दिनुहुन्थ्यो निम्तो दिनुहुन्थ्यो तर यो चोटि त भएन नहुनुको मेन जडो कुरो समात्नुपर्छ बुझ्नुपर्छ नहुनुको मतलब छ मनमुटाउ छ होइन उहाँ इन्डियाले चाहिराख्नु भएको छैन चाहे नेपालको करतुत भन्नुहोस् चाहे उहाँको चरित्र हेर्नुहोस् चाहे उहाँको जुन लवाई खवाई र उहाँको जुन एक्टिभ के अरे ऊ छ होइन गतिविधि एक्टिभिटी त्यसबाट ऊ भएन कि हो
त्यसमा पनि अब प्रचण्ड के अरे ओलीजीले त ट्राई गर्नुभयो होइन, धेरै उबाट आयो नि, ऊ गर्नुपर्छ मोदीजीले ऊ गर्नुपर्छ, तर दिएन गरेन होइन। अब त्यो नगर्नु उहाँले त अब इन्डाइरेक्टबाट ऊ गर्नुभयो, अब त्यसको नगरेपछि अलिकति के अरे ओलीजीले एक दुईवटा शब्द अलिकति चिप्लिनु पनि भयो होइन, जस्तै छुच्चो पडोसी भन्नुभयो के होइन, छुद्र छिमेकी हामीले काम छैन काम छैन भन्नुभयो। अब उहाँले धेरै ट्राई गर्नुभयो नि इजिपीको लागि होइन, त्यो पनि भएन। अब यस्तो यस्तो कुरा नभएपछि उहाँलाई क्षुद्र एकदम ऊ भनेपछि त मोदी जस्तो होइन, अब ऊ त अहिले एकदम ऊ पनि आफूलाई त होइन विश्वको एउटा ऊ लेभलको ऊ गर्नुहुन्छ, फेरि इन्डियाको हरेक चिज ऊ अगाडि बढिराखेको छ। अब त्यत्रो एकदम मैले विश्वलाई ऊ गर्ने इन्डिया, अब एउटा नेपाललाई त त्यति ऊ दिने कुरै कुरो पनि भएन हो र, तर दिनु पर्थ्यो। हामी त भन्छौँ होइन, नेपाल जुन छिमेकी हो हामी छिमेकी चेन्ज गर्न सक्दैनौँ बदल्न सक्दैनौँ, यो हामीले एकदम ऊबाट पाएको हो, यो छिमेकीलाई सँग हामीले एकदम सही सद्भाव सम्भावबाट बस्नुपर्छ, राम्रो ऊ गर्नु पर्थ्यो होइन, बराबरको इक्विटीको आधारमा बस्नु पर्थ्यो होइन, सम्मान दिनु पर्थ्यो, सम्मान लिन पनि सक्नु पर्थ्यो, तर त्यो हुनु एकदम गलत ऊ हो, त्यो एकदम हाम्रो ऊ दुवैको लागि एकदम नराम्रो हो। तर जुन ओलीजीले के अरे अमेरिकामा गएर उहाँसँग जुन भेट्ने ऊ गर्नुभयो, तपाईँ जुन एकदम कुरा ऊ राख्नुभयो नि, यो एकदम चर्चाको विषय हो, तर अमेरिका जस्तो ठाउँमा होइन जहाँ सुपर पावरहरूको ऊ हुन्छ, त्यहाँ अमेरिका रुस जापान चिनहरूको जुन ऊ हुन्छ त्यहाँ जा अब नेपालको कसले ऊ गर्छ होइन। अब नेपालको पिएमले कसैसँग बाटोमा भेट्यो, चाहे कुनै कन्फरेन्स हलमा भेट्यो, चियापानको उसमा हाई हेलो भयो, त्यो कुनै भेटघाट हुन्छ र, त्यो भेटघाटको कुनै मतलबै हुँदैन, त्यो त एउटा खालि जोकिङ रिलेसन भन्छ नि, एउटा भेटियो हाम्रो पुरानो इष्ट मित्र हो साथी हो हाम्रो एउटा हाई हेलो भयो अलिकति हँसी ठटेलो भयो त्यति मात्र हो। हो भेट त्यसलाई हामी भन्छौँ, भेट त्यसलाई ऊ गर्नुपर्छ जो एउटा सेड्युल अनुसार तयार भएको हुन्छ, पहिला नै सेड्युल हुन्थ्यो, ल ठिक छ इन्डियामा बोलाउनु भएन, इन्डियामा भेट भएन होइन, अमेरिकामा हुन्छ यति गते हुन्छ यति तारिकको हुन्छ यति बजेदेखि यति उसमा तपाईँसँग हाम्रो भेटघाट हुन्छ, यो एजेन्डामा हामी छलफल गर्छौँ, यो एजेन्डामा हामी यो एजेन्डा इस्यु उठाउँछौँ, त्यो त छैन। अब बिना सेड्युलको बिना के अरे तर्कको बिना डेटको बिना उसको यो त एकदम जोकिङ रिलेसन जस्तो भयो कि, त्यही भएर यो कुनै भेटको कुनै भ्यालु हुँदैन, कुनै मान्यता आउँदैन, न यसको कुनै सही के अरे एक ऊ आउँछ प्रतिफल आउँछ, त्यो खालि एउटा वैदिक बाटोमा होइन भेट भयो त्यति मात्र हो। डाक्टर साहब यही सन्दर्भलाई लिएर नि नेपाल भारत सम्बन्धमा ओलीको नेतृत्व कार्यकाल चाहिँ सुखद रहेन भन्ने कुरालाई लिएर यसैलाई आधार बनाएर ओली अमेरिकाबाट फर्किए लगत्तै नेपालमा गठबन्धन परिवर्तन हुन्छ, सत्ता समीकरण बदलिन्छ, आर्जु राणा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, किन बन्दै हुनुहुन्छ त भन्दा उहाँलाई अमेरिका र भारतको आशीर्वाद पनि छ, भारतले त्यही अनुसारको सम्मान पनि गरो, त्यस कारणले अबको प्रधानमन्त्री आर्जु राणा हो, उहाँबाट फर्किए लगत्तै ओली फर्किए लगत्तै यहाँ आर्जु राणा प्रधानमन्त्री बन्नुहुन्छ, यसरी समीकरण अदल बदल हुन्छ भन्ने खालको चर्चा पनि यहाँ गरिरहेका छन्। यही सम्बन्धलाई मोदी र ओलीको सम्बन्ध लिएर यस्तो विश्लेषणहरू पनि भइराखेका छन्। कता कता काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि यो छनक दिन खोजेका हुन् कि भन्ने देउवाको अभिव्यक्तिबाट पनि आइराखेको छ। अब यस्ता खालका चर्चाहरू पनि यहाँ छन्, यसलाई कसरी लिनुहुन्छ, त्यस्तो सम्भावना छ? एकदम राम्रो कुरा उठाउनु भयो, किनकि अहिले नेपालको होइन यो बजार जुन गर्म छ नि यही विषयवस्तुमा गर्म छ, किनकि उसले मार्केटले छ यो कुरामा होइन, त्यो सही कुरा भन्नुभयो। अब आर्जुको इन्डियासँग को सम्बन्ध थाहै छ होइन, एकदम राम्रो ऊ बनाउनु भएछ होइन, दाइ भाइ बहिनीको ऊ बनाएछ होइन, राखी साटासाट गरेछ, अब यो त एकदम राम्रो सुखद ऊ हो, राम्रो हो, गर्नुपर्छ। त्यसमा पनि उहाँ जुन के अरे पिएमलाई भ्यालु नदिएर त के अरे परराष्ट्र मन्त्रीलाई उहाँ इन्डियाले राम्रो भ्यालु दिएर उहाँलाई सत्कार गर्नुभयो, हरेक चिज गर्नुभयो, पिएमले राष्ट्रपति समेतले भेट्नुभयो, त्यहाँदेखि प्रधानमन्त्रीलाई कुनै एक कौडीको पनि गर्नु भएन, हो यो राम्रो ऊ हो। अमेरिकामा गएर सबैलाई थाहै छ देउपाको कनेक्सन होइन, र आर्जुको कनेक्सन त अमेरिकासँग एकदम राम्रो कनेक्सन हो, त्यसैको ऊबाट इन्डियासँग पनि कनेक्सन जुटेछ र सबलाई थाहा छ होइन, प्रचण्डले भनेकै हो नि यो हाम्रो सरकारलाई त अमेरिकाले ऊ गराएछ होइन, अब यो गराएर ऊ गराएछ, तर अमेरिकाले आफ्नो पकेटको ऊ गर्न चाहेथ्यो, तर अहिले आर्जुलाई बनाएको भए त त्यो क्षम्य हुनेवाला थिएन, त्यो ओली मान्नेवाला थिएन, हो त्यही भएर तत्काल उहाँलाई गर्नुभएछ। र
अब को उसमें टर्म जो भू वहाँ ऊ कर तर अब जो अनफोर्चुनेट सीचुएसन यहाँ क्रिएट भे कस्तो अनफोर्चुनेट भन्न न अलग हेन जहाँ तह एकदम विरोध को ऊँच है हर उस में ऊँच सब पार्टी एलर्ट कराई राखे न्यूयॉर्क में समेत विरोध तो न्यूयॉर्क में त्यहाँ है कालो झंडा दुनिया केपी ओली को कार्यक्रम स्थगित करो स्थिति में यहाँ जहाँ जांच नेता तैं विरोध भैराखे हो यो स्थिति में यहाँ के हो कि सही एकदम मार्केट लिए बजार गर्म क्योंकि यह हो यो अनफोर्चुनेट सीचुएसन जो मैं भो भी के यहाँ तो जे भी होना सी यहाँ को स्थिति एकदम तरल भैस वोलाटाइल अवस्था में गई सके अब मेल्टिंग पोजिशन में गए पी तो बाष्पीकरण हो कहीं नया अब आर्जू नै हुन्छ भने अलिकति मान्छे अर्कल गरिराखे छ उहाँको एक्शन मोसनले उहाँको एक्टिभिटीले उहाँको केरे मान सम्मानले किनकि इन्डिया र अमेरिकाको जुन मान सम्मानको हुन्छ त्यसबाट उहाँ अलिकति हुन्छ कि र यो शेरबहादुरको अब शेरबहादुर त अलिकति मतलब स्थिति उहाँको खस्किसके छ हैन किनकि एज फ्याक्टरले उहाँलाई अलिकति साथ दिइराखे छैन हो त्यस आधारमा उहाँको श्रीमती हैन अगाडि बढे झन् उहाँ एकदम राम्रो हुन्छ हो त्यो गरेपछि राम्रो हुन्छ उहाँको फेरि एकदम हाई हाई पनि हुन्छ हो त्यस्तो वारिस पनि बनाइसक्नु भएछ अब त्यो भए त उहाँको लागि एकदम जाय जायकार यस्तो सम्भावना छ हो तपाईको विश्लेषणमा पनि एकदम त्यो बजारमा गर्म छ यो एकदम यो एकदम व्यापक रूपमा आइराखेको छ र यो त्यसै आको हावा होइन एकदम होइन डाक्टर साहब यो सन्दर्भ पनि चर्चामा रहेको हुनाले मैले तपाईसँग सोधे अर्को सन्दर्भ अब जुन खालको परिस्थिति छ चारतिर विरोध नेताहरूको चारतिर असन्तुष्टि निराशा ठगी शोषण मिटर ब्याज सहकारी ठगी बैंक ठगी आदि कुरा जति कुराले नेपाल अहिले आक्रान्त बनेको छ यस्तो बेला धरपकड व्यापक चलेको छ यसले अरु मसला आगोमा घिउ थप्ने काम चाहिँ यसले गरिराखेको छ अहिले अब यो स्थितिमा नयाँ नयाँ तरिकाका आन्दोलनहरू पनि उठ्न खोजिरहेका छन् सही सही त्यसमा एउटा आन्दोलनको नेतृत्व राजेन्द्र महतोले गरेका छन् राष्ट्रिय मुक्ति गर्छु भनेर उहाँ लाग्नु भएको छ अर्को अभियानको रूपमा दुर्गा प्रसाईको अभियान चलिराखेकै छ रासोपा पनि अब हामीलाई हाम्रा रवि लामिछानेलाई छोयौ भने तिमीहरूलाई देखाइदिन्छौँ भन्ने खालको धम्की रासोपाको पनि छ भनेपछि यस्तो पोजिसनमा अबको परिस्थिति कता जाला यो राजेन्द्र महतोको राष्ट्रिय मुक्ति के हो दुर्गा प्रसाईको अभियानको भविष्य के हो राष्ट्रपाको भविष्य के हो के देख्नुहुन्छ डाक्टर साहब मैले किन प्रचण्ड चाहिँ राखिनँ किनभने अहिलेका यिनै सत्ता साझेदार दलहरूसँगै उहाँको बढी निकटता एउटै स्वभाव पनि भएको हुनाले त्योभन्दा इतरका अलिकति पृथक स्वभावका यी हुन् कि भन्ने हिसाबले मैले तपाईँसँग जिज्ञासा राखेको यी तिनवटा आन्दोलनको चरित्र के हो उहाँहरू के गर्न खोज्दै होइन एकदम सही कुरा उठाउनु भयो यो तिनवटा जुन एकदम पृथक छ उहाँहरू नयाँ सिराबाट नयाँ ढङ्गबाट नयाँ ऊ के अरे दर्शन सिद्धान्तबाट प्रेरित भएर नयाँ ऊ गर्न खोजिराख्नु भएछ यो सही कुरो हो तर भएन उहाँहरूको फेरि मिस भएछ नि जस्तै रविजीले अवस्था बदल्छु तर व्यवस्था बदल होइन त्यसमा मिस भएछ किनकि अवस्था बदल्छु व्यवस्था के अरे व्यवस्था बदल्दिनेले होइन यही व्यवस्थाभित्र आएर त उहाँ बुझ्नुभयो नि अब उहाँ त चाख्नु भयो नि उसमा कस्तो रहेछ मन्त्री पनि मन्त्री भएर के अरे प्रधानमन्त्री बनेर तपाईँ काम गर्न सक्नु भएन यो त क्लियर छ जस्तै एउटा सानो सिके राउतको भन्नुहोस् न उहाँको पनि त एकदम ऊ थियो नि एकदम ताम झाम जोस जागर थियो होइन उमङ्ग उत्साह थियो म त यही उसमा गरेर हामी यो बनाउँछु भनेर यो गर्छु भनेर तर गर्न सक्नु भएन अहिले उहाँ पनि थला पर्नु भएछ हो त्यस्तै नयाँहरू जुन आउनुभयो यो हिसाबमा मतलब यही व्यवस्थामा अवस्था बदल्छु त्यो त गर्न सक्नु भएन सकिँदैन होइन जोसुकै ऊ आओस् सकिँदैन हो त्यस्तो स्थितिमा ऊ हुँदैन हो नयाँ सिराबाट नयाँ ऊबाट आउनै पर्छ यो जुन व्यवस्था छ यो व्यवस्थामा जुन खोट छ म त भन्छु यो संविधानमा जुन खोट छ यो संविधान जुन छ अहिले छ नि जस्तै तपाईँ राजेन्द्र महतोको कुरा उठाउनुभयो उहाँहरू त यो संविधानले मान्दैन उहाँ त एकदम कालो संविधान भनिरहेको छ यो संविधानलाई एकदम उनै गरी गर्न चाहिराख्नु भएछ हो यस्तो अवस्थामा के हुन्छ चाहे राजेन्द्र महतो होस् चाहे रविजी होस् चाहे दुर्गा होस् होइन चाहे प्रभुसा होस् प्रभुसाको पनि एकदम के अरे उनी
अर्थी नै अब यो संविधान कामै लाग्दैन भन्ने प्रभु शाहको पनि अहिले राय एकदम हो। अब यस्तो स्थितिमा अब के गर्नुहुन्छ? अब त यहाँ किता काट जस्तो भयो नि। अब एउटा यही संविधानलाई बनाउनु पर्छ, अलिकति भूल सुधार गर्नुपर्छ, सच्याउनु पर्छ, थपघट गर्नुपर्छ। एउटा किता के छ, कुनै हालतमा हामी यो संविधानलाई मान्दैन होइन, यो संविधानलाई हामी फाल्नै पर्छ, यो संविधानलाई तिरस्कार गर्नै पर्छ भनेको छ। हो तर यहाँ अब तपाईँ हामीले के गर्नुपर्छ आन्दोलन, यो जुन भन्नुभयो हामी त भन्छौँ रिफर्म होइन, हामीले के चाहिन्छ ट्रान्सफर्म चाहिन्छ होइन। ट्रान्सफर्म जबसम्म हुँदैन अब त्यो संविधान मात्र होइन पात्र पनि हुनुपर्छ होइन। संविधानको मात्र दोष दिएर त हुँदैन, तपाईँलाई थाहै छ धेरै ठाउँमा त यस्तो बनेको एकदम सानो संविधान पनि राम्रोसँग काम गरिराखेको छ, बिना संविधानको पनि एउटा कल्चर उसमा गइराखेको छ। तर यहाँ यत्रो मेहनतले यत्रो संविधान बनाएको, उत्कृष्ट संविधान भनेको, फेरि दावा दिइराखेको छ नि हो राम्रो विकास भएछ, हरेक चिज उ गरेछ, हरेक चिज खेल्न पाइन्छ, त्यो पनि हो। तर पनि देशको त उभो लाग्न सकेन, देशको मुक्ति हुन सकेन, आम जनता खुसहाल हुन सकेन, आम जनताको समृद्धि समृद्ध हुन सकेन। हो यस्तो घडीमा के हुन्छ त्यसलाई हामी के गर्नुपर्छ, रिफर्म होइन ट्रान्सफर्म गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। अब त्यो कसरी हुन्छ, हो यो सरकारमा भर पर्छ। अब जब सरकारले के अरे काङ्ग्रेस एमाले सत्तामा हुनुहुन्छ, माओवादी पनि यही संविधानलाई उ गर्न चाहिराख्नु भएछ, किनकि उहाँले भनिराख्नु भएछ, उहाँ त झन् एक कुवा पनि बदल्न दिन्न होइन। यो उपलब्धि दस वर्ष हिंसाको उपलब्धि नै यही हो, यही हो उहाँहरूको त त्यही हो। श्रेय उहाँ आफूलाई ठान्नुहुन्छ, उहाँ त कुनै हालतमा चेन्ज गर्न गरिराख्नु भएको छैन। तपाईँ जस जसको नाम लिनुभयो त्यसमा म थप्पो एक दुईवटा अझै छ, जस्तै खस छेत्री होइन, अस्ति मलाई एउटा कार्यक्रममा उहाँहरू बडा एकदम रिस्पेक्ट गरेर बोलाउनु भएको थियो, उहाँहरू पनि एकदम तयार भइराख्नु भएछ। अब हामी कुनै पनि हालतमा छोड्नेवाला छैन, अब खस छेत्री अलग हुन्छौँ, हामी आफ्नो तरिकाबाट आन्दोलन गर्छौँ, एकदम तयार गरिराख्नु भएछ होइन। अब यस्तो यस्तो ग्रुपहरू, यस्तो यस्तो मतलब उहरू भइराखेको छ, अब तिनीहरू त एकदम हुन्छ। अब यो देशमा के हुन्छ, फेरि देशको स्थिति हेर्नुहोस् होइन, देशको अहिलेको उसको के अरे काम कर्तुत, उसको एक्टिभिटी, उसको शासन प्रशासन, उहाँहरू त अहिले शासन गरिराखेको छैन, राज गरिराख्नु भएछ। सबभन्दा ठुलो गल्ती यहाँ भएछ, शासन गरेको भए सुशासन दिन्थ्यो होइन, सुशासन दिन्थ्यो, राम्रो काम हुन्थ्यो, देशको मुक्ति हुन्थ्यो, जनताको विकास हुन्थ्यो, हर जनता खुस हुन्थ्यो। तर त्यो त भएन, यहाँ त राज गरिराखेको छ, राज भनेको के हो, शासन होइन, कुशासन दिइराख्नु भएछ, भ्रष्टाचार दिइराखेको छ, दुराचार दिइराखेको छ, मुनाफाखोर दिइराखेको छ, कमिसन खाइराखेको छ, के अरे कर बढाइराखेको छ होइन, यस्तो यस्तो कुशासनबाट यो राज चलाइराखेको छ। अनि के हुन्छ यो देशको हालत, हो यो देशको हालत यस्तो स्थितिमा आइसकेको छ, स्टेट एकदम कमजोर भइसकेको छ, विक स्टेटमा ऊ आइसकेको छ, विक स्टेटले यिनीहरूलाई कन्ट्रोल गर्न सक्छ, सम्हाल्न सक्दैन। हो मैले त्यही मैले भने यो भोलाटाइल होइन, अहिले यो अवस्था एकदम यो देशमा अब यिनीहरूको उसले गर्दा यो संविधानकै उमा यस्तो भरखालोमा आइसकेको छ, यस्तो भोलाटाइल अवस्थामा आइसकेको छ, र संविधान चेन्ज गर्छ गर्दैन झन् यो एकदम भोलाटाइलमा जान्छ, झन् भरखालोमा पर्छ, यो एकदम अरू एकदम के अरे भद्रगोल अवस्थामा जान्छ, त्यतिखेर के गर्नुहुन्छ? हो त्यो स्थिति नआओस् भनेर हामी सबैमा चेत आओस्, सबैमा चेतना आओस्, राम्रोसँग सुझबुझ गरेर सबैलाई सम्झाएर बुझाएर चित्त भरेर मोटिभेट गरेर होइन देशको निकास दिनुपर्छ। म त भन्छु सधैँ विकास तपाईँ कहाँ भन्नेछु, हामीलाई विकास होइन हामीलाई निकास चाहिएछ। हो निकास दिनुहोस्, निकास भएपछि देश के हुन्छ, एउटा ट्र्याकमा जान्छ, सही बाटो समात्छ, तर त्यो छैन यहाँ। डाक्टर साहब यसलाई अब सही ट्र्याकमा लाने विधि के हो, तपाईँलाई के लाग्छ यो कसो गर्यो भने सही ट्र्याकमा जान्छ? एकदम सही हो, विधिको शासन हुनुपर्छ होइन, विधिको के अरे शासन हुनुपर्छ, डेमोक्रेसी अन्तर्गत चल्नुपर्छ, डेमोक्रेसीको जुन मूल मन्त्र हो त्योबाट चल्नुपर्छ, के अरे मानव अधिकारको सुनिश्चितता हुनुपर्छ, चुनाव निष्पक्ष हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ होइन, रिवार्ड एन्ड के अरे पनिसमेन्ट हुनुपर्छ, केही छैन यहाँ होइन। अब केही छैन, शासन यिनीहरू के गरिरहेको छ, साम दाम दण्ड भेटले चलाइरहेको छ, त्यो पहिला चलाउँथ्यो तर अहिले त्यो पनि छैन, साम दाम दण्ड भेट मात्र होइन अहिले रिवार्ड एन्ड पनिसमेन्टबाट मात्र चलाइरहेको छ, रिवार्ड आफूलाई राख्नु भएछ, पनिसमेन्ट तपाईँ हामीले छोडिदिएछ। हो यस्तो स्थितिबाट चलाएपछि हुन्छ र सुशासनको जो सही मूल्य मान्ता हो, आम जनताको मुक्तिको लागि सबको साथ सबको विकास सबको विश्वासको साथ लग्नुपर्छ,
त्यो भएन। राजनीतिक भनेको जुन शासन सत्ता हो त्यो त समाधान हो, त्यो राजनीतिक सत्ता हो, समस्या होइन। तर यिनीहरू समस्या क्रिएट गरिराखेको छ। सबभन्दा पहिले सचेत हुनुपर्छ यिनीहरूले, त्यसबाट सच्याउनुपर्छ। यो शासन समस्या होइन, समाधान निकाल्नुपर्छ। यो के अरे राजनीतिक यो के अरे गाँठो होइन, गाँठो फुकाउने हुनुपर्छ। अब त्यो फुकाउन नसक्ने सक्नु भएन र समाधान दिन नसक्ने यो के को शासन हो? यो त शासन होइन, यो कुशासन हो, यो रावण राज हो। यस्तोले देश चल्दैन। अब विकल्प के हो त? होइन, विकल्प त्यही राम राज हुनुपर्छ। सबैको साथ, सबको विकास, सबको विश्वास हुनुपर्छ। सबैले समेटेर, सबैले अधिकारको उदिएर, सबैले अपनत्व गराउनुपर्छ। सबै यो देशको सहभागी होस्, तपाईँको देश हो, तपाईँ पनि यो देशलाई सहभागी बनाउनु, तपाईँ पनि यो देशको माया गर्नुहोस्। त्यसको लागि उहाँले अवसर दिनुपर्छ, मौका दिनुपर्छ, एकदम सही म्यान राइट प्लेस ऊ दिनुपर्छ, सबैलाई समेट्नुपर्छ। त्यो नै हो होइन, जिम्मेवारी हुनुपर्छ, यो जवाबदेही लिनुपर्छ। अब न जवाबदेही छ, न जिम्मेदारी छ, कोही कसैप्रति छ कोही छैन। संसद जनताप्रति जवाबदेही छैन, नेताहरू के अरे सरकार संसदप्रति जवाबदेही छैन। अनि कसरी देश चल्छ हो? कम्तामा त्यो नीति र ऊ त अपनाउनुपर्छ। राजनीतिक धर्म हुन्छ नि ज्योतिजी, कम्तामा त्यो त अपनाउनुपर्छ। कम धर्म संस्कृति अनुसार देश चल्छ, सारा दुनियाँ चल्छ। मानवको पनि एउटा धर्म हुन्छ होइन, त्यो मतलब गेरुवा वस्त्र लाएर चन्दन टिका लाएर त्यो धर्म होइन होइन, त्यसले का ड्युटी गर्ने जुन धर्म हो त्यो धारण गर्नुपर्छ। हो, राष्ट्रले पनि त्यो लिनुपर्छ, सरकारले पनि त्यो लिनुपर्छ, नेतृत्वले त्यो लिनुपर्छ। अब त्यो नलिनु अब अनि आफू मात्र एकदम रजाइ गर्नु, आफू मात्र मपाई गर्नु, आफू मात्र शोक सेल गर्नु, आफू मात्र सत्ताको उन्मादमा होइन के अरे अहङ्कारमा डुब्नु, यो त एकदम स्वेच्छाचारी तरिकाबाट चलाउनु, यो सरासर गलत हो। यो देशको लागि एकदम अभिशाप। हस् डाक्टर साहब, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि। धन्यवाद ज्योतिजी, बोलाउनु भयो, दुई शब्द बोल्ने मौका दिनुभयो। धन्यवाद, नमस्ते।